Hello everyone. Today we are going to start the new topics probability. भनेको बिजनेस म्याथ्सको क्लास 12 को हामी प्रोबेबिलिटी भनेको यो 3 मार्क्सको एउटा क्वेशन आउँछ, स्योर क्वेशन. प्रोबेबिलिटी भन्नाले धेरै गाह्रो के पनि हैन. दिस इज जस्ट अ चान्स. प्रोबेबिलिटी भनेको चान्सेस जस्तै हुन्छ है. जस्तै अब नेपालीमा वी से द प्रोबेबिलिटी एज सम्भाव्यता भनेको कतिको सम्भव छ, हाउ मच इट इज अ पोसिबल त्यो चेक गर्ने हुन्छ. अब यसमा चाहिँ हामीले बुझ्ने भनेको क्वेशन एउटा मात्र क्लियरली बुझ्न सक्यौँ भने यो प्रोबेबिलिटीबाट 3 मार्क्स भनेको त्यतिकै निकाल्न सक्छौँ. किनभने हामीसँग जम्मै एउटा फर्मुला हुन्छ प्रोबेबिलिटीमा. प्रोबेबिलिटीमा एउटा फर्मुला भनेको फेभरेबल केस डिभाइडेड बाइ टोटल नम्बर अफ केस, यो दुईटा हुन्छ. अब त्योभन्दा पनि पहिला अब बेसिक कुरा बुझ्नको लागि जस्तै यसमा युज हुने टर्म्सहरू. टर्म्स भन्नाले एउटा हाम्रो फर्स्ट वर्ड भन्छ ऱ्यान्डम एक्सपेरिमेन्ट भन्छ. ऱ्यान्डम एक्सपेरिमेन्ट. ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको जस्तै एक्सपेरिमेन्ट भनेको जे पनि हुनसक्छ. अब ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको फर इक्जाम्पल मैले कोइन टस गर्ने हुन्छ कि अथवा टास्कको कुनै पट्टी निकाल्ने हुन्छ, जुन चाहिँ हामीलाई त्यसको आउटकम चाहिँ यही हुन्छ भनेको यहाँदेखि यहाँसम्म भित्रको रेन्जेसभित्र हुन्छ, त्यस्तो थाहा भएकोलाई चाहिँ हामी ऱ्यान्डम एक्सपेरिमेन्ट भन्छौँ. भनेको कोइन टस गऱ्यो भने हामीलाई थाहा छ कि एन्सर कि त हेड आउँछ कि त टेल आउँछ, यो दुईटा बाहेक अरू आउँदैन. त्यसैले यसलाई चाहिँ हामी ऱ्यान्डम एक्सपेरिमेन्ट भन्छ. कुनै एउटा डाइसलाई टस गऱ्यो भने मेरो 1 देखि 1 2 3 4 5 6 80 नै आउँछ भनेको हाम्रो फाइनल एन्सर कति हुन्छ, कहाँदेखि केसम्म हुन्छ त्यस्तो फिक्स भयो भने त्यसलाई ऱ्यान्डम एक्सपेरिमेन्ट भन्छौँ. अनि यो ऱ्यान्डम एक्सपेरिमेन्टको जुन आउटकम्स हुन्छ यसलाई चाहिँ हामी स्याम्पल स्पेस, इट इज कल्ड एज अ स्याम्पल स्पेस, यसलाई स्याम्पल स्पेस भन्छौँ. र स्याम्पल स्पेस आइसकेपछि बेसिकल्ली हामीलाई यो प्रोबेबिलिटीमा सोध्ने भनेको प्राय तिनवटा, एउटा कोइन टस हुन्छ, एउटा यो डाइसको हुन्छ, एउटा कार्डको हुन्छ. एउटा कार्ड हुन्छ है. कार्ड भनेको 52 कार्ड, 52 प्लेइङ कार्ड हुन्छ. 52 प्लेइङ कार्डमा हामीले गऱ्यौँ भने ल जस्तै 26 वटा ब्ल्याक, 26 वटा रेड, ब्ल्याक र रेड. अब यो ब्ल्याकमा पनि 13 वटा स्पेड, स्पेड भन्नाले चिर भयो, 13 वटा क्लब, सरी स्पेड भन्नाले सुरट, क्लब भन्नाले चिर हुने भयो, चिर भने रुख जस्तै हुने भयो. अब रेडमा चाहिँ 13 वटा डायमन्ड इट, 13 वटा पान द्याट इज हर्ट, 13 वटा हर्ट हुन्छ भनेको सबै 13 वटा हुन्छ. द्याट इज 1 2 3 4 5 6 7 8 9 10 JQK भनेको हाम्रो स्याम्पल स्पेस भनेको 80 हुने भयो. यो सबै 13 वटा हुन्छ. र 13 वटा हुँदाखेरि अब यसमा एउटा अर्को वर्ड के आउँछ भने फेस कार्ड भनेर आउँछ. फेस कार्ड भनेको यसलाई हामी फेस कार्ड भन्छौँ. त्यसैले हामीसँग टोटल फेस कार्ड भनेको यो अब 4 वटामा हुने भएकोले 4 3 जा 12, फेस कार्ड भनेको 12 वटा हुन्छ. फेस कार्ड वी हेभ गट 12 फेस कार्ड, 12 वटा फेस कार्ड हुन्छ. अनि 1 लाई चाहिँ हामीले एस भन्छौँ, एउटा सेपरेट वर्ड भनेको ACE, एककालाई हामी एस भन्छौँ. जेलाई ज्याक, क्यूलाई क्वीन र केलाई किङ भन्छौँ. यसो वर्डहरू पनि कहिलेकाहीँ दिइरहेको हुन्छ, त्यो वर्ड अनुसार पनि गर्न सक्नुपर्ने हुन्छ. यो यो प्लेइङ कार्डको भयो. अब डाइस फाल्ने भनेपछि मेरो एन्सर भनेको 1 देखि 6 सम्म नै आउँछ, 1 देखि 6 बाहेक अरू केही पनि आउँदैन. अब कहिलेकाहीँ हामीलाई 2 डाइससम्म सोध्ने हुन्छ. 2टा डाइस फाल्यो भने मेरो कतिवटा स्याम्पल स्पेस भन्छ भने जस्तै पहिलोमा 1 आयो भने दोस्रोमा 1 आउन सक्छ भनेको पहिलोमा 1 को दोस्रोको 2 3 4 5 6, पहिलोमा एक आउँदाखेरि दोस्रोमा एक्का डुवा तिर्के चौका पन्जा छक्का, यो बाहेक अरू आउँदैन. अब पहिलोमा डुवा आयो भने त्यसमा पनि एक्का भनेर यही सिरियली आउँछ भनेको पहिलोमा एक्का डुवा तिर्की चौका पन्जा छक्का गर्दाखेरि यहाँ 6/6 भनेपछि यहाँ 6वटा गर्दै गर्दै 36 हुन्छ. अब यो हरेकपल्ट हामीले बनाएर बस्न सकिँदैन. त्यसैले याद गर्ने के हुन्छ, 2टा डाइस फाल्यो भने हाम्रो टोटल केस भनेको 36 हुने भयो, यो 36 हुन्छ. अनि अब अर्को भनेको कोइन टस गर्दाखेरि. अब कोइन टस गर्दाखेरि हामीलाई थाहा छ कि त हेड आउँछ कि त टेल आउँछ. एउटा कोइन टस गर्यो भने मेरोमा हेड आउने भयो कि त टेल आउने भयो. यो 1 कोइनलाई एउटा कोइन गर्यो भने. अब 2टा कोइन गर्यो भने के आउँछ
हरेकपल्ट त्यो सोची दुईटासम्म त हामीलाई सजिलो हुन्छ कि त हेड हेड आउँछ कि हेड टेल आउँछ कि टेल हेड आउँछ कि टेल टेल आउँछ। यो दुईटासम्म भनेको हामीले सोचेर एकैचोटि लेख्न पनि सकिन्छ। अब यो दुईटाभन्दा बढी 3टा दियो 4वटा दियो भने हरेकपल्ट लेख्दा त हाम्रो बिर्सिने हुन्छ। र यस्तोमा भनेको हाम्रो फर्मुला के गर्छौँ भने 2 को पावर n गर्ने हुन्छ। भनेको कतिवटा कोइन छ त्यसलाई डिभाइड गर्ने हुन्छ। किनभने कोइन भनेको हेड र टेल मात्र आउने भयो, हेड र टेलको 2 राख्यो अनि कतिवटा कोइन छ त्यो डिभाइडेड बाई त्यसको पावर गर्ने हुन्छ। अब मिल्छ कि मिल्दैन, एउटा कोइन गऱ्यो भने 2 को पावर 1 द्याट इज 2 ठिक छ। दुईटा कोइन गर्दाखेरि 2 को स्क्वायर 4 मिल्ने भयो। अब 3टा गऱ्यो भने 2 क्युब भनेको 8। अब 8वटा आउने भएर हामीलाई सोचिराख्नलाई त गाह्रो हुन्छ। यसमा गाह्रो हुन्छ भन्नाले टाइम पनि कन्ज्युमिङ हुन्छ अनि रिपिटेसन हुने चान्सेस म्याक्सिमम छ। त्यसैले यसको बेसिक रुल भनेको ल जस्तै हामीले 3टा कोइन टस गर्छौँ भने यहाँ हेड 4 चोटि लेख्छौँ है, किनभने मलाई थाहा छ त्यहाँ 8वटा आउँछ भन्ने। सो हेड 4 चोटि टेल 4 चोटि, अब दुई चोटि त्यसको हाफ हाफ गर्ने, हेड हेड टेल टेल, हेड हेड टेल टेल। अब 4बाट 2, 2बाट अब 1, हेड टेल हेड टेल हेड टेल हेड टेल। दिस विल बी द टोटल आउटकम्स। भनेको हामीले यसरी सजिलै बुझ्नुपर्ने हुन्छ, सोचेर लेख्ने होइन। जस्तै अब 4वटा भयो भने 2 को पावर 4, 2 को पावर 4 भनेको 16, 16 को हाफ भनेको 8 भनेपछि हेड 8 चोटि लेख्नु पऱ्यो। 1 2 3 4 5 6 7 8, हेड 8 चोटि टेल 8 चोटि, 1 2 3 4 5 6 7 8 80 भयो। अब यहाँ 8 चोटि लेखेको छु, अब 8 चोटिबाट मेरो 4 चोटि हुन जान्छ। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4, 4वटाबाट 2टा, हेड हेड टेल टेल, हेड हेड टेल टेल, हेड हेड टेल टेल, हेड हेड टेल टेल। यसरी गर्दा त हामीलाई फाइदा के हुन्छ भने रिपिट भयो कि भएन भने चेक गरिराख्नु पर्दैन, यो आफै मिल्न आउँछ। नत्र हामीले आफै सोच्दै गऱ्यो भने यो रिपिट भयो होला कि यो रिपिट भयो होला कि भनेर चेक गर्नुपर्ने हुन्छ। तर यस्तोमा भनेको रिपिट गर्नै पर्दैन, यो फिक्स्ड आन्सर हुन्छ। त्यसैले हामीले यो आउटकम चाहिँ यसरी पनि निकाल्नुपर्ने हुन्छ। त्यसैले क्वेसन पछि हामीले यो हरेकपल्ट ननिकाल्ने, याद गर्न सक्यो भने एकचोटिमा पुग्छ। प्रायः यो 4वटासम्म चाहिँ सोध्दैन, प्रायः जसो 3टा सोध्ने हुन्छ। अनि अर्को क्वेसन भनेको जस्तै कहिलेकाहीँ अ चिल्ड्रेन इज बोर्न इन अ फ्यामिली भन्यो भने, जस्तै चिल्ड्रेन बोर्न भन्दा कि त सन हुन्छ कि त डटर हुन्छ। हामीले यो बाहेक अरू अप्सन के पनि सोध्दैनौँ कि, भनेको कि त सन कि त डटर। सनको प्रोबेबिलिटी पनि 1/2, डटरको प्रोबेबिलिटी पनि 1/2, हाफ हाफ हुन्छ। अनि यसमा रिप्लेसमेन्ट र नन रिप्लेसमेन्ट भन्ने हुन्छ। अब त्यो चाहिँ खासै अहिले चाहिएको छैन। अनि अर्को यसमा वर्ड भनेको म्युचुअली एक्सक्लुसिभ भन्ने हुन्छ है। म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ सबभन्दा कन्फ्युजिङ वर्ड यहाँ एउटा हुनसक्छ तिमीहरूलाई। जस्तै यो ल्याङ्ग्वेजमा आउँदाखेरि म्युचुअली एक्सक्लुसिभ, म्युचुअली एक्सक्लुसिभ भनेको के हो भने जस्तै मैले कोइन एउटा टस गरेँ भने हेड आयो भने टेल आउँदैन नि, कुनै एउटा मात्र आउँछ। एउटा आउँदाखेरि अर्को आएन भने त्यसलाई म्युचुअली एक्सक्लुसिभ भन्ने कन्डिसन हुन्छ। र त्यस्तो केसमा जस्तै 2टा प्रोबेबिलिटी छ भने PA + PB = 1 हुन्छ। 3टा छ भने PA + PB + PC = 1 हुन्छ। किनभने हाम्रो टोटल प्रोबेबिलिटी भनेको 1, किनभने प्रोबेबिलिटी रेन्ज फ्रम 0 to 1। फेभरेबल केससँग मिल्यो भने कम्प्लिटली मिल्यो भने 1, मिल्दै मिलेन भने 0। त्यसैले 0 देखि 1 को बिचमा हुन्छ। र अर्को पनि सिम्पल हामीले यो म्युचुअली एक्सक्लुसिभ भनेर बुझ्ने कसरी भने इफ देयर इज नथिङ कमन, कमन भएन भने द्याट इज म्युचुअली एक्सक्लुसिभ। अब कमन नहुने भनेको जस्तै अ कोइन इज टस एन्ड अ डाइस इज थ्रोन। एउटा कोइनलाई फालेँ मैले, एउटा डाइस फालेँ भनेपछि कोइनमा आउने रिलेसन भनेको कि त हेड र टेल हो, डाइस आउने भनेको मेरो 1 देखि 6 सम्म हुन्छ। हेड आउँदाखेरि योसँग मतलब छैन, यो आउँदाखेरि यो मतलब छैन। त्यसरी इन्डिपेन्डेन्ट विच डजन्ट डिपेन्ड्स अन इच अदर, त्यस्तो भयो भने चाहिँ त्यसलाई म्युचुअली एक्सक्लुसिभ भन्ने। अनि म्युचुअली नन एक्सक्लुसिभ अथवा डिपेन्डेन्ट कस्तोलाई भन्छ भने जस्तो मैले डाइस चाहिँ फाल्दाखेरि वाट इज द प्रोबेबिलिटी अफ इभन नम्बर, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर अर 1 2 3। यस्तो क्वेसन भने इभन नम्बरमा पनि मेरो 2 आयो, यहाँ 1 2 3 मा पनि 2 आयो, यो त कमन भयो। सो कमन भयो भने द्याट इज नट द म्युचुअली एक्सक्लुसिभ, त्यो डिपेन्डेन्स हुन्छ। अनि यस्तो केसमा चाहिँ हाम्रो 2टा सेट हुँदाखेरि
ए युनियन बी भनेको पिए प्लस पिबी हामीले सेटमा युज गरेको छ सेटमा हामी एन युज गर्छौँ प्रोबेबिलिटीमा पी युज गर्छौँ माइनस पिए इन्टरसेक्सन बी भनेको नयाँ वर्ड यो इन्टरसेक्सन आउँछ अब यो इन्टरसेक्सन भेटाउने भनेको जस्तै पिए इन्टरसेक्सन बी भनेको पिए इन्टु पिबी हो पिए इन्टु पिबी गर्नुपर्ने हुन्छ यसलाई चाहिँ त्यसैले यो हामी इक्जाम्पल गर्दा बुझ्छौँ जस्ट रिमेम्बर द्याट इफ द्याट इज नथिङ कमन पिए प्लस पिबी इक्वल्स टु 1 हुन्छ इफ द्याट इज अ कमन वी हेभ टु युज पिए युनियन बीको फर्मुला चाहिँ पिए पिबी पिए इन्टरसेक्सन बी हुन्छ इन्टरसेक्सन हुन्छ भन्ने मात्रै हुन्छ त्यसैले हाम्रो प्रोबेबिलिटीमा चाहिने यो तीनटा केस त्यसैले के भनौँ एउटा टस कोइन एउटा डाइस अथवा डाई पनि भन्छ यसलाई डिआइसिई पनि लेख्छ कहिले डिआइई पनि भनिरहेको हुनसक्छ अनि यो कार्डको हुन्छ अनि पछि गएर चाहिँ हाम्रो स्याम्पल स्पेसमा भनेको कमिटी बनाउने भन्ने हुन्छ सो कमिटी बनाउने भन्ने वर्ड आउने बित्तिकै वी हेभ टु सल्भ बाई युजिङ पर्मुटेसन एन्ड कम्बिनेसन त्यहाँ कमिटी भन्ने त्यो ग्रुपिङहरू गर्नुपर्ने भयो भने वी विल डु बाई पर्मुटेसन एन्ड कम्बिनेसन मेथड नत्र हामी यसमा डाइरेक्ट गर्छौँ अनि यसमा डाइरेक्ट गरेर अलिकति ल्याङ्ग्वेज लेख्ने हुन्छ कि लेट द स्याम्पल स्पेस बी 1 2 3 4 5 6 लेट द ब्ल्याक कार्ड बी रिप्रेजेन्टेड बाई बी भन्ने त्यो ल्याङ्ग्वेज हामीले एकचोटि अलिकति लेख्छौँ अनि त्योपछि हिसाब गर्दा चाहिँ यसको फर्मुला भनेको प्रोबेबिलिटी इक्वल्स टु नम्बर अफ फेभरेबल केस divided by total number of case one and only formula यो भयो हामीलाई चाहिने अनि जस्तै नट भने कम्प्लिमेन्ट आयो भने जस्तै प्रोबेबिलिटी अफ ए इक्वल्स टु 1/3 वाट इज द प्रोबेबिलिटी अफ नट गेटिङ ए भनेको कम्प्लिमेन्ट भयो सो कम्प्लिमेन्ट आउँदाखेरि के गर्छौँ भने 1 माइनस पिए जुनको नाइ भने छ त्यसैलाई 1 मा घटाउने हुन्छ त्यसैले बेसिक रुल चाहिँ पिए प्लस पिए कम्प्लिमेन्ट भनेको 1 हुन्छ जहिले पनि हुने केस यो नहुने केस हुने र नहुने जोड्दाखेरि जहिले पनि 1 हुन्छ अनि हामी यसको एन्सर चाहिँ प्रायः जस्तो फ्र्याक्सनमा निकाल्छौँ र फ्र्याक्सनमा निकाल्दा 1 भन्दा ठुलो कहिले पनि हुँदैन प्रोबेबिलिटी विल नेभर बी ग्रेटर देन 1 यसको बेसिक चाहिँ यति हुन्छ अब हामी अलिअलि हिसाब गर्छौँ हिसाब गरेपछि हामीले चाहिँ बुझ्न झन् सजिलो हुन्छ यसमा पनि हाम्रो क्वेसन चाहिँ लामो हुने मात्रै हो जस्तै यहीँबाट स्टार्ट गरौँ ल जस्तै द फर्स्टमा अ ब्याग कन्टेन्स 6 white 5 blue and 4 black marbles a marble is drawn randomly what is the probability of drawing a black or a white marble यहाँ मेरो और भनेको छ है अब अर्को एउटा बुझ्ने भनेको और भनेको प्लस हो एन्ड भनेको मल्टिप्लिकेसन हो अब यसमा टोटल नम्बर अफ बल जस्तै यसमा एकचोटि रिप्रेजेन्ट गरिदिउँ भनेपछि लेट व्हाइट बल बी रिप्रेजेन्टेड बाई किनभने यो 3 मार्क्स आउँछ 3 मार्क्समा हाम्रो 2 लाइनमा सकिउँदाखेरि अलिकति नराम्रो देखिने हुन्छ त्यसैले ल्याङ्ग्वेजबाट अलिकति ठुलो गरिदिनु हुन्छ लेट व्हाइट बल बी रिप्रेजेन्टेड बाई व्हाइट बल ब्लू बल एन्ड ब्ल्याक बल be represented by white लाई W गरौँ ब्लू लाई क्यापिटल B गरौँ अब ब्ल्याकमा त यो B आइसकेको छ त्यसैले म ल L लेख्दिएँ रिप्रेजेन्टेसन आफूले गरे हुन्छ रेस्पेक्टिभली अब टोटल बल भनेको 6 5 4 भनेको 15 वटा बल हुने भयो 15 बल टोटल बल भनेको 15 बल्स अब क्वेसनबाट हामीले बुझेर डाइरेक्ट पनि गर्न मिल्छ व्हाट इज द प्रोबेबिलिटी अफ ड्रइङ अ ब्ल्याक अर व्हाइट ब्ल्याक आए पनि भयो व्हाइट आए पनि भयो भनेपछि फेभरेबल केसेस र यहाँ बलको ठाउँमा केसेस लेखिदिउँ न ल टोटल केसेस यति फेभरेबल केस ब्ल्याक आए पनि भयो व्हाइट आए पनि भयो ब्ल्याक आउने प्रोबेबिलिटी मसँग 4 वटा छ व्हाइट आउने प्रोबेबिलिटी भनेको 6 वटा छ द्याट इज फेभरेबल केस भनेको मसँग 10 वटा बल्स छ अब प्रोबेबिलिटी अफ ब्ल्याक और भनेको युनियन हुन्छ व्हाइटलाई मैले एल लेखेको छु इज फेभरेबल केस डिवाइडेड बाई टोटल नम्बर अफ केस
द्याट इज 10 डिभाइडेड बाई 15। अब हामीले एन्सर यसैमा चाहिँ छोड्न पाउँदैन कहिले पनि, भनेको वी हेभ टु रिड्युस टु द लोवेस्ट टर्म, जति सक्छ सानो टर्ममा राख्नुपर्ने हुन्छ। सो इफ आई क्यान्सल आई विल गेट 2/3। सो यसको आन्सर भनेको 2/3। हामीले गऱ्यौँ भने यो डाइरेक्टली यहीँबाट गर्न सक्नुहुन्छ, 2/3 त थाहा हुन्छ, 10 डिभाइडेड बाई 3 गरे पनि हुन्छ। अथवा यसको अप्सन भनेको अर्को मेथड के छ, यहाँ ब्ल्याक और व्हाइट भनेको छ, ब्ल्याकको प्रोबेबिलिटी ब्ल्याक मसँग छ 4/15 अनि व्हाइटको प्रोबेबिलिटी 6/15 भनेको 4/15 प्लस 6/15 और भनेको प्लस भनेकोले अब यो सल्भ गऱ्यो भने 10/15 आउने त त्यही हुन्छ। त्यसैले हामीले यहाँ फेभरेबल केस भनेर पहिल्यै निकालिसकेको थियो, यसो छुट्टा छुट्टै गर्नु पर्दैन। यो एउटा क्वेसन भयो। अब सेकेन्डमा चाहिँ जस्तै वाट इज द प्रोबेबिलिटी अफ ड्रइङ अ क्लब और अ ज्याक फ्रम अ डेक अफ 52 कार्ड्स। अब यसमा पनि और भनेको छ, अनि यहाँ क्लब भनेको हाम्रो चिड भयो, क्लब भनेको चिर हुने भयो, यो ज्याक हुने भयो। अब यसमा एउटा कन्फ्युज नहुँ है, क्लब भनेको हाम्रो 13वटा कार्ड हुन्छ, ज्याक भनेको मेरो 4वटा कार्ड हुन्छ। अब यो क्लबमा ज्याक पर्छ कि पर्दैन, हामीले यो डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट थाहा पाउनलाई गरेको। यो चाहिँ भनेको क्लबमा एक्कादेखि बादशाहसम्म जान्छ, 1 2 3 4 देखि केसम्म जान्छ, ज्याक भनेको जे मात्रै भयो भनेपछि यहाँ त एकचोटि रिपिट भयो। सो रिपिट भयो भने मैले एकचोटि सबट्र्याक्ट गर्नै पर्ने हुन्छ है। अब जस्तै क्लब लेट द ज्याक बी रिप्रेजेन्टेड बाई J and club be represented by C। अब बुझे अनुसार टोटल नंबर of club equals to 13, total number of jack भनेको 4वटा ज्याक हुने भयो हामीसँग। अब यहाँ त वी हेभ गट वान कमन भनेको क्लब अल्सो हेभ वान ज्याक, एउटा ज्याक हुने भयो। त्यसैले प्रोबेबिलिटी अफ क्लब इन्टरसेक्सन ज्याक, क्लबमा ज्याक कतिवटा छ, एउटा छ। सो 1 आउट अफ 52, 52वटा कार्डमध्ये 1/52 हुने भयो। अनि टोटल नम्बर अफ क्लब आयो। अब यहाँबाट प्रोबेबिलिटी अफ क्लब भनेको 13/52, प्रोबेबिलिटी अफ ज्याक भनेको 4/52 भनेको हाम्रो प्रोबेबिलिटी यो सबै आयो। अब हामीलाई सोधेको त यहाँ और भनेको छ, त्यसैले प्रोबेबिलिटी अफ क्लब और ज्याक P युनियन J भनेको PC प्लस PJ इन्टरसेक्सन भएकोले माइनस गर्नुपर्ने हुन्छ, इन्टरसेक्सन J। सो PC भनेको 13/52 प्लस 4/52 माइनस 1/52, 13 प्लस 4 17, 17 माइनस 1 16, 16 डिभाइडेड बाई 52। अब मैले यो काटेँ भने 4 आउने भयो तल 13 भनेको ज्याक र ऊ आउने प्रोबेबिलिटी 4/13 हुन्छ। त्यसैले जस्ट अलिअलि ल्याङ्ग्वेज चाहिँ आफूले थपिदिने हुन्छ, अनि हेर्दै मार्क्स दिउँ जस्तो हुन्छ। 2-3 लाइनमा सक्यो भने जब 80को 3 मार्क्स किन दिने त्यस्तो आउन सक्ने हुन्छ। सो एज फार एज पोसिबल हामीले अलिकति लामो गर्ने, लामो हुने फेरि धेरै लामो होइन, ठिक्कसम्मको अलिकति गर्छौँ यसमा। फेरि यहाँ अर्को एउटा, ओके, अ कार्ड इज ड्रन एट अ ऱ्यान्डम फ्रम अ वेल सफल डेक। चाहिँ त्यो वेल सफल भन्यो भने त्यहाँ 52 कार्ड्स नबने पनि हामीले बुझ्ने चाहिँ 52 कार्ड हुन्छ है। सो फाइन्ड द प्रोबेबिलिटी द्याट द कार्ड ड्रन इज अ ब्ल्याक कार्ड भनेपछि अब ब्ल्याक कार्ड कतिवटा हुन्छ, हामीसँग 26वटा हुन्छ। पहिला रिप्रेजेन्ट गरौँ, लेट ब्ल्याक कार्ड इज रिप्रेजेन्टेड बाई B, एस कार्ड इज रिप्रेजेन्टेड बाई A, अरू त चाहिँदैन, ब्ल्याक कार्ड और एस कार्ड भनेपछि सेम यस्तै क्वेसन भयो यसको। सो टोटल कार्ड भनेको मेरो ल M/N गरेर टोटल कार्ड N इक्वल्स टु 52
अब फेभरेबल फर्स्ट नम्बरको लागि है, अब फर्स्ट नम्बरको लागि ब्ल्याक कार्ड भनेको छ, त्यसैले फेभरेबल केसलाई एम भने मेरो ब्ल्याक कार्ड भनेको कतिवटा आउने भयो, 26 वटा हुन्छ। फेभरेबल केस इक्वल्स टु 26। अब यसमा चाहिँ के भन्छ, प्रोबेबिलिटी इक्वल्स टु फेभरेबल केस डिवाइडेड बाई टोटल केस भनेको 26/52 द्याट इज 1/2। जस्तो कहिलेकाहीँ मैले प्रोबेबिलिटी फेभरेबल केस ल्याङ्ग्वेज लेखेको छु, जस्तो अहिलेको हिसाबमा मैले यस्तो फर्मुला युज गरेको छु, जुन गरे पनि केही फरक हुँदैन, आफूलाई जुन सहिलो लाग्छ त्यहाँबाट गर्न पाउँछ है। मैले यो फर्मुला भनेको यहाँ नलेखिकन डाइरेक्ट गरेको भयो यो चाहिँ, त्यसैले जे गरे पनि केही फरक हुँदैन। फेभरेबल केस प्रोबेबिलिटी भनेको 1/2 आयो, फर्स्टको काम सक्यो। अब सेकेन्डमा एन्ड एस कार्ड भनेको छ, सेकेन्ड नम्बरमा फेभरेबल केस यो एम या एन हुन्छ, m/n। कहिले हामीले सर्ट फर्ममा लेख्दा m/n पनि लेख्नुपर्ने हुन्छ। फेभरेबल केस एम, त्यहाँ एस भनेको मसँग 4 वटा हुने भयो, फर्मुलै लेखिन। फेभरेबल केस भनेको 4। अब फर्मुला प्रोबेबिलिटी इक्वल्स टु फेभरेबल केस डिवाइडेड बाई टोटल केस 4/52 इक्वल्स टु 1/13। प्रोबेबिलिटी भनेको 1/13 भयो, सेकेन्डलाई सक्यो। अब थर्डमा मलाई के सोधेको छ, ब्ल्याक कार्ड और एस कार्ड भनेको छ। अब ब्ल्याक कार्ड और एस कार्डमा वी हैव 2 एस कार्ड अन ब्ल्याक भनेको कालो कार्डमा 2टा एस कार्ड हुन्छ, जस्तै अब सुरोटको एका र चिडको एका। सो प्रोबेबिलिटी अफ, अब एस र ब्ल्याकलाई मैले ए र बी मानिरहेको छु ब्ल्याक कार्ड। सो पी ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी भनेर बी इन्टरसेक्सन ए भनेको सेम हुन्छ, अगाडि पछाडिबाट केही फरक हुँदैन। मेरो 2टा कमन हुने भएकोले 2/52। अब यहीँ चाहिँ हामी काटिदिनु, यहीँ काट्यो भने फेरि मैले तल हिसाब गर्दाखेरि एलसिएम लिनुपर्ने हुन्छ। सो वी विल क्यान्सल ओन्ली अन द फाइनल स्टेप, फाइनलमा मात्र हामीलाई लोवेस्ट टर्ममा चाहिने हुन्छ। त्यसैले अब प्रोबेबिलिटी अफ एस और ब्ल्याक कार्ड इक्वल्स टु पिए प्लस पिबी। अब इन्टरसेक्सन भएकोले माइनस गर्नु पऱ्यो, पिए इन्टरसेक्सन बी। सो एस कार्ड मसँग 4 वटा छ, ब्ल्याक कार्ड मसँग 26 वटा छ र कमन भनेको 2टा कमन छ। सो 4 + 26 30, 30 - 2 28, 28/52 it will be 7/13। आई थिङ्क बुझिरहेको हुन्छ, यो सजिलै हुन्छ है, एकचोटि रिभाइज मात्र गर्ने हुन्छ, यसमा खासै गाह्रो चाहिँ के पनि हुँदैन यसको। र जस्तै अब अर्को यसमा गऱ्यो भने ओके, अ पर्सन इज नोन टु हिट अ टार्गेट 3 आउट अफ 4 शट भनेको 4 चोटि हान्यो भने उसको 3 वटा सर्ट स्योर मिल्ने भयो। एन्ड वेयर एज अनदर पर्सन इज नोन फर द हिट द टार्गेट एट 2 आउट अफ 3, फाइन्ड द प्रोबेबिलिटी द्याट द टार्गेट बिङ हिट बाई अल वेन दे बोथ ट्राई। अब दुवैले गर्दाखेरि कति हुन्छ, दुवैले हान्यो भने के हुन्छ भनेछ। त्यसैले फर्स्ट पर्सनलाई म ए सपोज गर्छु, सेकेन्डलाई बी। लेट फर्स्ट पर्सन बी ए एन्ड सेकेन्ड बी बी। सेकेन्ड पर्सन बी। अब फर्स्टको 3 आउट अफ 4 भनेको प्रोबेबिलिटी अफ ए भनेको 3/4 हुने भयो, प्रोबेबिलिटी अफ बी भनेको 2/3। 2टा मेरो प्रोबेबिलिटी यसरी आउने भयो। अब क्वेसनले के सोधेको छ भने दुवैले गर्दाखेरि वाट इज द प्रोबेबिलिटी भनेको छ, दुवैले सर्टमा हान्ने। त्यसैले अब कहिले काहीँ हान्दाखेरि दुवैको कमन पनि हुनसक्छ। सो फर्स्ट आई विल फाइन्ड पिए इन्टरसेक्सन बी, किनभने हाम्रो फर्मुलामा इन्टरसेक्सन आउँछ र इन्टरसेक्सन भनेको मेरो जहिले पनि मल्टिप्लिकेसन हुन्छ, पिए इन्टु पिबी द्याट इज 3/4 इन्टु 2/3 द्याट इज इक्वल्स टु 1/2 आउने भयो। अब बोटले गर्ने भनेपछि ए युनियन बी सोधेको हो। सो पिए प्लस पिबी
minus p a intersection b. Just we will substitute the value अब जस्तै p भनेको 3/4 plus 2/3 minus 1/2. अब मैले डाइरेक्ट गरेँ भने एलसीएम मेरो 12 आउने भयो. 12 भनेपछि यसलाई 4 9 plus 8 minus 6 that is 11/12. दुवैले हाने चान्स भनेको 11/12 हुन्छ. यो चाहिँ यस्तो कमन भयो भने है. अब यहाँ डाइसको कुरा आयो. अब चाहिँ भनेको इफ टु डाइस आर रोल्ड एट वान्स, दुईटा डाइस थ्रो गर्यो. दुईटा डाइस थ्रो गर्ने बित्तिकै मैले भनेको थिएँ टोटल केसेस भनेको 6 × 6 36 हुन्छ. म पहिल्यै लेखिदिन्छु. टोटल केस इक्वल्स टु टोटल केस अथवा टोटल नम्बर अफ केस, टोटल केस जुनसुकै लेखे पनि केही फरक हुँदैन. टोटल केस n इज इक्वल्स टु मेरो 36. वाट इज द प्रोबेबिलिटी गेटिङ टोटल 8 भनेको स्याम्पल स्पेस. ल अब चाहिँ हामी स्याम्पल स्पेस बनाउँछ है. स्याम्पल स्पेस भनेको जस्तै टोटलमा 8 आउनु पर्ने भयो भनेपछि कुन कुन हुन्छ त्यो सबै 36वटै लेखेर त हामीलाई गाह्रो हुन्छ. त्यसैले 8 आउनलाई के हुन्छ, पहिलोमा 1 आयो भने दोस्रोमा म्याक्सिमम 6 हुन्छ. 1 देखि 6 भनेको 7 मात्र भयो, मिलेन भने पहिलोमा मेरो डुवा आयो भने तेस्रोमा 6 आउनु पर्ने हुन्छ, दोस्रोमा 6 आउनु पर्छ. सो 2 + 6 = 8. अर्को त कुनै उठेन. पहिलोमा तिर्खी र अर्कोमा पन्जा आउन सक्ने भयो, 4 र 4 आउन सक्ने भयो. अगाडि पनि चौका पछाडि पनि चौका आउन सक्ने भयो. अब यहाँ भनेको पन्जा र तिर्खी राख्न पाउँछ कि पाउँदैन होला, एउटा क्वेसन है. मैले तिर्खी र पन्जा त लेखिसकेँ. अब पन्जा र तिर्खी राख्न पाउँछ कि पाउँदैन, यसमा कन्फ्युज हुनु हुँदैन. यसमा चाहिँ राख्न पाउँछ. राख्न किन पाउँछ भने पहिलोमा तिर्खी आएको छ, दोस्रोमा पन्जा आएको छ. किनभने मसँग त दुईटा डाइस हो. दुईटा डाइस भनेको पहिलो डाइस र सेकेन्ड डाइसको रिलेसन नै छैन. दे आर नट रिलेटेड विथ इच अदर. त्यसैले यसमा राख्न पाउने हुन्छ. पन्जा र तिर्खी हुने भयो, अर्को छक्का र डुवा हुने भयो भनेपछि मेरो यो सबै केस हुन्छ. सो टोटल केस भनेको मसँग 5वटा हुने भयो स्याम्पल स्पेस, अथवा यसलाई स्याम्पल स्पेसै भयो. सो फेभरेबल केस भनेको 5वटा रहेछ. फेभरेबल केस इक्वल्स टु 5. फेभरेबल केस m भनेपछि प्रोबेबिलिटी इक्वल्स टु m/n. अब मैले अहिले चाहिँ फर्मुला लेखिनँ है, यहाँ लेख्न पर्छ. प्रोबेबिलिटी फेभरेबल केस डिभाइडेड बाइ टोटल नम्बर अफ केस लेखेकै हुनुपर्छ. सो 5/36 यो मेरो फर्स्ट नम्बरको एन्सर भयो. अब सेकेन्ड नम्बरमा टोटल अफ 5 र 7 भनेको छ. भनेपछि 5 र 7 भनेपछि अर भनेपछि मैले जुन पनि गर्न पाएँ त्यसको लागि स्याम्पल स्पेस भनेको 5 आउनलाई मेरो 1 र 4, 7 आउनलाई 1 र 6 यो एउटा भयो. 2 र 3, 2 र 5, 3 र 2, 3 र 4. जहिले पनि याद गर्दा चाहिँ मैले पहिलो नम्बर भनेको पहिलो डाइसबाट लेखिरहेको छु, सेकेन्ड भनेको सेकेन्ड डाइसबाट लेखिरहेको हो. मेरो पहिलोमा 3 सम्म आयो. अब 4 पनि आउनु पाउँछ. 4 आयो भने 1 हुने भयो, 4 आयो भने 3 आउने भयो. अब 5 आयो भने मेरोबाट 5 निकाल्नलाई त अरू आउन पाएन, त्यसैले 5 को केस मिलेन. अब 7 को लागि मात्रै मिल्छ. 7 आउन पहिलोमा 5 आउनु पर्यो, दोस्रोमा 2 आउनु पर्यो. अब अर्को मेरोमा 6 आउनु पाउँछ. 6 र 1 भन्यो भने 7 हुने भयो. त्यसैले मेरो फेभरेबल केस भनेको 80 मात्रै छ. सो नम्बर अफ फेभरेबल केस अथवा फेभरेबल नम्बर पनि लेखिदेऊ. नम्बर अफ फेभरेबल केस m इक्वल्स टु 1 2 3 4 5 6 7 8 9 10 10वटा हुने रहेछ. सो प्रोबेबिलिटी इक्वल्स टु m/n. m भनेको मेरो 10 भयो अहिले, डिभाइडेड बाई 36. सो मैले 2 ले मात्र काट्न पाउँछु. सो 5/18. त्यसैले यो चाहिँ हामीले मनमा नै याद गरेर लेख्ने हुन्छ. त्यो 36वटा टेबल बनाएर चाहिँ साध्य हुँदैन. त्यसैले अब यहाँ अर्को ल 2 कोइन्स आर टस साइमल्टेनियसली, डिटरमाइन द स्याम्पल स्पेस भनेको दुईटा कोइन टस गर्दा के हुन सक्छ पहिला त्यही चाहियो. त्यसैले लेट
head be represented by H, head be represented by H and tail be represented by T भनेको मेरो हेड र टेल डिफाइन भयो यहाँ। अब दुईटा पठाएपछि मेरो स्याम्पल स्पेस, अब स्याम्पल स्पेस के हुने भयो, अघि दुईटाको हामीले डाइरेक्ट भन्न पाउँछ हेड हेड, हेड टेल, टेल हेड, टेल टेल, यो मेरो कर्ली ब्र्याकेटमा इन्क्लोज हुने भयो। भनेको मसँग चारवटा फेभरेबल केस छ, यो बाहेक अरू त आउन सक्दैन। त्यो कोल्टो पर्यो यताउता भयो भने त्यस्तो क्वेसन चाहिँ हुँदैन है यस्तोमा। सो अब फर्स्ट क्वेसनमा फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ टु हेड, टु हेड आउने, हेड र हेड आउने भने त यहाँ एउटा मात्रै छ। मेरो टोटल केस भनेको 4 छ, टोटल केसेस n इज इक्वल्स टु 4, चारवटा मध्ये एउटा आउनै पर्छ। सो फर्स्ट वान नम्बरको प्रोबेबिलिटी भनेको m/n, हेड हेड आउने प्रोबेबिलिटी 1 आउट अफ 4, चारचोटिमा एकचोटि आउँछ। सेकेन्ड नम्बर वान हेड, अब वान हेड आउने भनेको अब कन्फ्युजन, वान हेड आउने भनेको यसमा त दुईटा हेड आयो, मैले यसलाई त काउन्ट गर्न पाउँदिनँ। वान हेड भनेको यो र यो। सेकेन्ड नम्बरलाई चाहिँ प्रोबेबिलिटी भनेको m/n 2/4 द्याट इज इक्वल्स टु 1/2 हुन्छ। अब मैले यसमा एउटा अझ अलिकति बुझाइ के दिन्छु भने, जस्तै त्यहाँ वान हेड मात्र भनेकोले चाहिँ मैले यसलाई र यसलाई लिएँ, 2/4 गरेँ, 1 मा एन्सर निकालेँ। अब कहिले काहीँ क्वेसनमा के हुन्छ, एट मोस्ट र एट लिस्ट भन्छ है, एट लिस्ट र एट मोस्ट, कहिले काहीँ यो दुईटा वर्ड आउँछ। एट लिस्ट भनेको मिनिमम पनि भनेको भयो, एट मोस्ट भनेको त्योभन्दा बढी हुनु हुँदैन। एटलिस्ट वान हेड, ल हेरौँ है, एटलिस्ट वान हेड भनेको मिनिमम पनि एउटा हेड चाहिन्छ। एउटा हेड भए पनि भयो, दुईटा भए पनि भयो, तिनवटा भए पनि भयो। त्यसैले एटलिस्ट वान हेड भन्यो भने मेरो यसमा यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ, यसमा मेरो तिनवटा फेभरेबल केस हुन्छ। अब यहाँ एट मोस्ट भनेको छ, एट मोस्ट हेड, एट मोस्ट वान हेड भनेको म्याक्सिमममा मसँग एउटा हुन्छ। त्यसैले यो भयो, यो भयो, यो भयो, यसको तिनवटा। हेरौँ है, एटलिस्ट भन्दाखेरि मेरो यो पर्यो, हेड र हेड पर्यो, एटमोस्ट भन्दाखेरि यो पर्यो। त्यसैले यो चाहिँ हामीले नेपालीबाट बुझ्नलाई एटलिस्ट भनेको कम्तीमा पनि चाहियो, कम्तीमा पनि चाहियो भने एउटा नभइकन हुँदै हुँदैन मलाई, जसरी भए पनि चाहिन्छ, हामीले जिडी गरे जस्तो गरेर पनि चाहिन्छ। एटमोस्ट भनेको म्याक्सिमममा त्यति हुँदै नभए पनि हुन्छ मलाई, तर भयो भने त्योभन्दा बढी हुँदैन। त्यसैले यो वर्ड चाहिँ हामीले कन्फ्युज हुनु हुँदैन। एटलिस्ट र एटमोस्ट भनेको यहाँ मेरो त 3 र 3 आएकोले सेम भन्ने चाहिँ होइन। 3 कसरी आयो, एकचोटि यो नलेको, एकचोटि यो नलेको, हरेकपल्ट त हामीलाई यही आउँछ भन्ने छैन। त्यसैले हामीले त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ, एटलिस्ट र एटमोस्ट। र अब यहाँ फेरि कोइनकै आएको छ भनेको, इफ 3 अनबायस्ड कोइन, अनबायस्ड भनेको नबिग्रिएको अथवा त्यो सिधा आउने भन्न खोजेको है, त्यो यताउता खेरकाट नगरेको भन्न खोजेको। इफ 3 अनबायस्ड कोइन्स आर फ्लिप्ड वन्स, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अल 3 हेड्स, at least one head, 4 head and 4 tail. If 4 head or 4 tails त हुँदैन, यो क्वेसनमा रङ रहेछ, यो नगरौँ, किनभने तिनवटा कोइन टस गऱ्यो भने त मेरो त हेड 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 तिनवटासम्म मात्र आउने हुन्छ, त्यो बाहेक आउँदैन। त्यसैले यसमा पनि सेम यही क्वेसन भयो। लेट हेड एन्ड टेल बी रिप्रेजेन्टेड बाई, हेड एन्ड टेल be represented by H and T respectively। भनेपछि sample space भनेको चारवटासम्म हामीले यसरी डाइरेक्ट गर्न पाउने हुन्छ। अब तिनवटा भन्दा अलिकति लामो हुन्छ, त्यसैले मैले भनेको जस्तै सिरियली बनाइदिउँ एकचोटि, किनभने हामीसँग फर्मुला थाहा छ, 2 पावर n हुन्छ। 2 पावर n भनेकोले 2 क्युब 8 हुन्छ। स्याम्पल स्पेस भनेको हामीले यहाँ वी हेभ 2 पावर n द्याट इज 2 क्युब द्याट इज इक्वल्स टु 8, 8वटा आउँछ हामीले थाहा भयो। त्यसैले यहाँ स्याम्पल स्पेस 8वटा गर्नुपर्ने भयो। 1 2 3 4, 1 2 3 4,
हेड हेड टेल टेल हेड हेड टेल टेल हेड टेल हेड टेल हेड टेल हेड टेल मेरो स्याम्पल स्पेस भनेको 80 आउने भयो अब 80 आइसकेपछि मेरो फर्स्ट नम्बरको प्रोबेबिलिटी अनुसार टोटल नम्बर अफ केस भनेको 8 हुने भयो अल थ्री हेड भनेको त यो भयो सो प्रोबेबिलिटी इक्वल्स टु m/n द्याट इज 1/8 केही भएन सेकेन्ड नम्बर एटलिस्ट वान हेड एटलिस्ट मिनिमम पनि एउटा हेड चाहिन्छ मलाई मिनिमम पनि एउटा हेड चाहिन्छ भने यसमा मात्र हेड छैन अरूमा त मिनिमम एउटा त छ एउटा एउटा यहाँ दुईवटा छ यहाँ एउटा दुईवटा दुईवटा तिनवटा एटलिस्ट वान हेड भनेपछि सबै काउन्ट भयो यो काउन्ट भएन द्याट इज m/n 7/8 7वटामा त मिनिमम एउटा हेड छ लास्ट एउटामा चाहिँ एउटा पनि हेड नभएकोले मैले यसलाई काउन्ट गर्न पाइनँ अब जस्तै एटमोस्ट वान हेड ल जस्तै यही क्वेसनमा थर्ड नम्बरमा एटमोस्ट वान हेड भनेको भाइ म्याक्सिमममा एउटा हेड हुनु पाउने भनेको एउटा दुईवटा तिनवटा चारवटा मात्रै छ भनेको प्रोबेबिलिटी m/n सरी ब्र्याकेट है भनेको 4/8 द्याट इज इक्वल्स टु 1/2 एटमोस्ट वान हेड एउटा मात्र हेड हुने म्याक्सिमममा एउटा हेड हुने भने हुँदै नभएकोलाई पनि काउन्ट गर्न पाउँछु यसलाई काउन्ट गरेँ यसलाई काउन्ट गरेँ यसलाई काउन्ट गरेँ र माथिकोलाई काउन्ट गरेँ सो इट विल बी 4 त्यसैले स्याम्पल स्पेस यो दुईवटासम्म हामीले डाइरेक्टली यसरी लेख्ने हुन्छ फरक भएन र तिनवटा अथवा चारवटा भन्यो भने हामीले यसरी निकाल्दाखेरि चाहिँ हाम्रो टाइम कन्ज्युमिङ हुन्छ त्यसैले यसरी नै गर्ने हो हामीले चाहिँ एउटा हुने भयो अब यसको अलिकति गरौँ जस्तै यहाँबाट गऱ्यो भने ओके अ ब्याग कन्टेन्ट 20 टिकट्स मार्क विथ नम्बर 1 to 20 भनेको 1 देखि 20 सम्म लेखेको टिकटहरू भयो वान टिकट इज ड्रन ऱ्यान्डमली कुनै एउटा कार्ड निकाल्यो फाइन्ड द प्रोभाइड डाटा मल्टिपल अफ 2 or 4 5 भनेको टोटल कार्ड टोटल टिकट भनेको मसँग n मान्यो भने यो 20 वटा हुने भयो अब मल्टिपल अफ 2 or 5 भनेको छ है मल्टिपल्स अफ 2 or 5 याद गरौँ 2 ले पनि जाने 5 ले पनि जाने यो हामीले अब फर्स्ट नम्बर गऱ्यो भने डाइरेक्ट गऱ्यो भने ल टिकट नम्बर मल्टिपल अफ 2 टिकट नम्बर मल्टिपल अफ 2 भनेको 2 4 6 8 10 12 14 16 18 20 2 ले डिभिजिबल हुने 80 वटा छ टिकट नम्बर मल्टिपल अफ 5 भनेको 5 10 15 20 भनेपछि मसँग यहाँ दुईवटा त कमन रहेछ 10 र 20 10 र 20 कमन छ त्यसैले मैले प्रोबेबिलिटीको हिसाबबाट त्यसलाई कमनलाई हटाउनु पर्ने भयो भनेको यसमा चाहिँ टिकट नम्बर 2 लाई मैले टी रिप्रेजेन्ट गरेँ 2 इज रिप्रेजेन्टेड बाई टी 5 इज रिप्रेजेन्टेड बाई एफ भनेपछि पिटी इक्वल्स टु मेरो कट्टा छ 1 2 3 4 5 6 7 8 9 10 10/20 हुने भयो पिएफ 5 को 4/20 र कमन टी इन्टरसेक्सन एफ मेरो दुईवटा कमन छ 2/20 यसरी निकालेपछि प्रोबेबिलिटी अफ टी युनियन एफ भनेको 2 or 5 और भनेको युनियन हुने भयो सो यसको चाहिँ पिटी प्लस पिएफ माइनस पिटी इन्टरसेक्सन एफ यसको हिसाब गर्दाखेरि 10/20 प्लस 4/20 माइनस 2/20 10 plus 4 14 14 minus 2 12 12/20 सो 12/20 यसरी गर्दाखेरि मैले काट्दाखेरि 4 ले काट्यो भने 3/5 आउने भयो है सिमिलरली सेकेन्ड नम्बर क्वेसनमा 3 or 4 भनेको छ भनेको ल सेकेन्डलाई गरे भने टिकट नम्बर मल्टिपल अफ 3 3 ले डिभिजिबल जाने भनेको 3 6 9 12 15 18 टिकट नम्बर मल्टिपल अफ 4 ले कमन जाने भनेको 4 8 12
16 20 भनेको मेरो माथिको केसमा प्रोबेबिलिटी अफ 3 1 2 3 4 5 6 6 by 20 यसमा प्रोबेबिलिटी अफ 4 भनेको 5 by 20 आयो तर कमन भनेको एउटा कमन छ मेरो 12 by 12 कमन छ त्यसैले p t इन्टरसेक्सन f भनेको मेरो एउटा कमन भएकोले 1 by 20 1 by 20 भएपछि यसको मेरो फर्मुला कति हुने अब p t युनियन f भनेको म फर्मुला लेख्दिन डाइरेक्ट गरे 6 by 20 plus 5 by 20 minus 1 by 20 that is 10 by 20 that is equals to 1 by 2 भनेको यस्तो आउँदा त हामी स्याम्पल स्पेस बनाउनै पर्ने हुन्छ स्याम्पल स्पेस बनाएपछि हामीलाई धेरै सजिलो हुन्छ र हाम्रो कन्फ्युजन पनि हुँदैन किन हामीले सोच्दाखेरि कहिलेकाहीँ त्यही नम्बरलाई रिपिट गरिरहेको हुनसक्छ अथवा जे पनि हुन सक्ने भएकोले यसरी लेख्दा चाहिँ हामीलाई धेरै सजिलो हुन्छ ल अब अर्को एउटा क्वेसन छ जस्तै एबिसी आर 3 म्युचुअली एक्सक्लुसिभ भनेको रिलेटेड छैन भनेको चाहिँ एसँग बी मतलब छैन बीसँग सी को मतलब छैन एसँग सी मतलब छैन कोहीसँग रिलेटेड भएको छैन एन एक्जिस्टिभ इभेन्ट एसोसिएटेड विथ द ऱ्यान्डम एक्सपेरिमेन्ट सच दैट पीबी इक्वल्स टु 3/2 पीए एन्ड पीसी इक्वल्स टु 1/2 पीबी फाइन्ड पीए भनेको अब रिलेसन गिभन छ यो रिलेसनबाट मलाई पीए को भ्यालु भेटाउनु छ भनेको ल मेरो जस्ट रिलेसन गिभन भनेको ल पीबी इक्वल्स टु 3/2 पीए अर्को पीसी भनेको 1/2 पीबी र मलाई भेटाउनु पर्ने भनेको पीए भेटाउनु पर्ने छ अब यहाँबाट मैले रिलेसन भनेको हामीले म्याथ्स भनेको जसबाट पनि रिलेसन निकाल्न पाउने भएकोले मलाई चाहिने पीए छ सो आई विल एक्सप्रेस अल इन टर्म्स अफ पीए मिल्छ भने हामी त्यसरी पीए निकाल्नु पर्ने हुन्छ जस्तै अब वी हैव पीए प्लस पीबी प्लस पीसी इक्वल्स टु 1 हो मेरो तीनटा भएपछि 1 हुने भयो मलाई पीए चाहिने पीएलाई मैले पीए नै लेखेँ प्लस पीबी पीबी को भ्यालु 3/2 पीए 3/2 पीए यो पनि पीए मा गयो प्लस अब पीसी पीसी को रिलेसन त यहाँ पीबी मा छ भने म यसलाई सल्भ गरिदिन्छु 1/2 पीबी भनेको 3/2 पीए दैट इज 3/4 पीए भने यसरी हामीले एक्सप्रेस गर्नुपर्ने हुन्छ जुन भेटौ भने चाहिँ त्यसमा लाने हो सो पीए इक्वल्स टु 1 अब यसलाई सल्भ गरौँ जस्तै अब कन्फ्युजन हुनलाई ल एलसीएम लिदियो 4 एलसीएम हुने भयो 2 र 4 को यसको तल केही छैन त 1 भयो यो 1/1 पीए सो 4 पीए प्लस 2 ले मल्टिप्लाई गर्यो 6 पीए प्लस 3 पीए equals to 1 4 plus 16 10 plus 3 13 so 13 PA equals to 1 1 and 4 eta cross multiply भयो so PA equals to 4/13 मिल्यो मिलेन याद गर्ने के भने डिनोमिनेटर शुड बी अलवेज ग्रेटर देन न्युमरेटर जस्तो सुकै क्वेशन होस् प्रोबेबिलिटीमा डिनोमिनेटर भनेको ठुलो हुनै पर्छ ठुलो नभइकन काम छैन त्यसैले यसमा चाहिँ जस्ट रिलेसन एटाउटा मात्र गर्नुपर्ने क्वेशन भयो अनि यसमा चाहिँ याद गर्ने फर्मुला चाहिँ पीए पीबी प्लस पीसी इक्वल्स टु 1 भनेर याद गर्नुपर्ने थियो नत्र यो फर्मुला नभएको भए हामीले आन्सर निकाल्न मिल्दैन यसमा फेरि यसमा ए एन्ड बी आर द टु इभेन्ट्स सच दैट पीए इक्वल्स टु 0.5 अब यहाँ पोइन्टमा दिएको छ अब पोइन्टमा दिएकोलाई हामीले फ्र्याक्सनमा लगेर गरे पनि केही फरक पर्दैन जस्तै अब 0.5 भनेको कति हुने भयो 1/2 हुने भयो 0.3 भनेको 3/10 सबै आउने भयो अनि ए एन्ड भनेको इन्टरसेक्सन हो त्यसैले अब हामीले यसमा पोइन्टमा दिएको छ पोइन्टैबाट गरे भयो फ्र्याक्सनमा लगे पनि केही फरक पर्दैन भनेको गिभनमा चाहिँ पीए इक्वल्स टु 0.5 अब क्वेसनमा पोइन्टमा छ सो आई विल सल्भ विथ अ पोइन्ट पीबी 0.3 पीए एन्ड बी भनेको इन्टरसेक्सन हो है इन्टरसेक्सन 0.1 यति गिभन छ मलाई भेटौ के भने चाहिँ पीए युनियन बी अर भनेको युनियन सो पीए युनियन बी भनेको पीए प्लस पीबी माइनस पीए इन्टरसेक्सन बी दैट इज पीए भनेको 0.5 पीबी भनेको 0.3 इन्टरसेक्सन भनेको 0.1 538 8 मा 1 गयो 7 यो 1 नम्बर भयो सेकेन्ड नम्बरमा मलाई पीए बट नट बी भनेको पीए बट नट बी भनेको यसमा नट बी भने चाहिँ बी कम्प्लिमेन्ट गर्नुपर्ने भयो पीए
भनेको अब इन्टरसेक्सन माइनस कम्प्लिमेन्ट आएपछि हामी माइनस गरिदिन्छौँ पी ए इन्टरसेक्सन बी गरिदिने हुन्छ सो पिए भनेको 0.4 सरी 0.5 माइनस ए इन्टरसेक्सन बी 0.1 छ 0.1 द्याट इज इक्वल्स टु 0.4 थर्ड नम्बरमा पिबी बट नट ए भनेको मलाई बी चाहियो तर ए चाहिएन भनेपछि मैले इन्टरसेक्सन गरेँ बी इन्टरसेक्सन ए भनेको ए इन्टरसेक्सन बी र बी इन्टरसेक्सन ए भनेको सेम हो सो यसको चाहिँ कति आउने भयो 0.3 माइनस 0.1 द्याट इज 0.2 ल यो फोर्थ नम्बरको पी ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट नाइदर ए नर बी भनेको पी ए कम्प्लिमेन्ट इक्वल्स टु पी ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट जस्तै कम्प्लिमेन्ट र कम्प्लिमेन्टको फङ्सन आएको छ भने यहाँ जुन साइन दिएको छ त्यसको अपोजिट हो युनियन बन्यो भने पछाडि इन्टरसेक्सन अगाडि इन्टरसेक्सन भयो भने पछाडि युनियन हुन्छ सो यसको बेसिक फर्मुला यो आउने भयो अब यो सिंगल कम्प्लिमेन्ट आइसकेकोले सिंगल कम्प्लिमेन्ट भनेको मैले 1 मा माइनस गर्न मिल्छ सो 1 माइनस पी ए इन्टरसेक्सन बी सो 1 माइनस पी ए इन्टरसेक्सन बी 1 माइनस 0.1 इट विल बी 0.9 यसको फाइनल आन्सर भयो अब अर्को क्वेसन भनेको लिप इयरसँग रिलेटेड छ जुन चाहिँ ल्याङ्ग्वेज भोकल मैले अलिकति लेखिसकेको थिएँ सो लिप इयरको क्वेसन आउँदाखेरि जस्तो हामीसँग लिप इयर भनेको कति दिनको हुन्छ भने त्यो बुझाउन ट्राई गर्छु म पहिला यसमा द्याट इज वाट इज द प्रोबेबिलिटी द्याट अ लिप इयर हैज अ 52 सन्डे सरी 53 सन्डे 52 सन्डे त हरेक वर्षमा हुन्छ नै अब लिप इयर भएकोले हाम्रो इयरमा हुने 365 डेज प्लस 1 गर्दा 366 डेज त्यसलाई विकली 7 डेज हुने भएकोले डिभाइड गर्दा मेरो कति आउने हो 52 विक्स प्लस 2 डेज 52 विक्स भनेपछि अब सन्डेदेखि स्याटरडेसम्म सबै 52 चोटि त आउने भयो हामीले भन्ने वर्षमा 52 हप्ता हुन्छ भन्छ हरेकपल्ट 52 हप्ता हुँदैन 52 हप्ताभन्दा एक दिन बढी हुन्छ जहिले पनि अब त्यो एक दिन भनेको अब कसरी मिलाउने भने प्लस 2 डेज अब क्वेसनले सोधेको 53 सन्डे भनेको सन्डे चाहिँ कसरी हुन्छ त्यसैले मेरो यो जुन 2 डेज आएको छ यो 2 डेज भनेको इन अ लिप इयर द एक्स्ट्रा 2 डेज मेबी जुन पनि हुनसक्छ सो इट मे बी सन्डे मन्डे मन्डे ट्युजडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे सन्डे यो 7वटा मध्ये कुनै दुईटा त रिपिट हुने भयो त्यसैले दुईटा मध्ये यो 7वटा मध्ये कुनै दुईटा रिपिट हुने भएकोले अब सन्डे आउने चान्स भनेको यहाँ पनि सन्डे आउने चान्स छ यहाँ पनि सन्डे आउने चान्स छ दुईचोटि सन्डे आउने चान्स छ सो टोटल नम्बर अफ केस यही हो हुनुपर्ने टोटल नम्बर अफ केस 7 हुने भयो र फेभरेबल केस मलाई सन्डे हुने भएकोले यो दुईटा मध्ये एउटा सो फेभरेबल केस इज 2 therefore द प्रोबेबिलिटी विल बी m/n र m/n भनेको 2/7 आउने भयो यसको आन्सर यो चाहिँ हाम्रो प्रोबेबिलिटीमा लिप इयरको क्वेसन यो एउटा भयो है अब मैले गर्न लागेको दुईटा क्वेसन छु त्यो दुईटा क्वेसन भनेको वी हेभ टु सल्भ इट बाइ द कम्बिनेसन मेथड कम्बिनेसनबाट गर्ने क्वेसन हुन्छ है कम्बिनेसनबाट गर्ने भनेको हामीले प्रोबेबिलिटीमा पर्मुटेसन एन्ड कम्बिनेसन गर्दाखेरि इट विल बी युज्ड इन प्रोबेबिलिटी भनेर त्यसको युटिलाइजेसनमा पढेको थियौँ अहिलेसम्म हामीले हिसाब गरेकोमा त्यो युज गरेको छैन अब युज गर्ने है जस्तै फर्स्ट क्वेसन देयर आर 5 येल्लो एन्ड 3 व्हाइट बल भनेको टोटल बल भनेको 8 हुने भयो टोटल बल भनेको 8 वटा भयो टोटल बल इक्वल्स टु 8 2 बल्स आर ड्रन दुईटा बल मैले निकालेँ भनेपछि 2 बल्स ड्रन अब 8 वटाबाट दुईटा निकाल्ने भने यहाँ त चोइसको कुरा आयो भनेको टोटल केस भनेको C8 2 8 वटा बलबाट मैले दुईटा बल निकाल्ने भयो र अब यसको फर्मुला युज गरेँ भने 8 परमुटेसन डिवाइडेड बाई 8 minus 2 permutation 2 permutation that is 8 permutation divided by 6 permutation 2 permutation so it will be 28 हुने भयो मैले डाइरेक्ट हिसाब किनभने 6 परमुटेसन र काट्यो 8 7 56 56 डिवाइडेड बाइ 2 भनेको 28 हुने भयो मेरो टोटल प्रोबेबिलिटी टोटल केस भनेको 28 वटा हुने रहेछ अब यो पछि मेरो फर्स्ट क्वेसन के छ भने बोथ आर व्हाइट बल ए मा बोथ आर व्हाइट बल भनेको छ 1 फेभरेबल केस एम भनौं न सी बोथ आर व्हाइट बल मसँग तीनटा छ तीनटामा दुईटा आउनु पर्ने भयो so that is equals to 3 permutation divided by 3 minus 2 permutation 1 permutation sorry
3 minus 2 permutation or 2 permutation, that will be equals to 3. So probability कति हुने भयो यसमा m by n भनेको 3 by 28 आउने भयो मेरो बोट व्हाइट बल आउने प्रोबेबिलिटी 3 by 28. सेकेन्ड नम्बरमा बोट आर येलो भनेपछि यसको पनि फेभरेबल केस येलो मसँग 5 वटा छ 5 वटाबाट दुईटा निकाल्नु पर्यो 5c2 that is 5 permutation divided by 5 minus 2 permutation that is 5 into 10 भनेको यो 10 आउने भयो. So probability equals to m by n that is equals to 10 by 28. यो चाहिँ सजिलो हुने भयो है. अब थर्ड नम्बरमा वान अफ इच कलर भनेको छ. वान अफ इच कलर भनेपछि फेभरेबल केस भनेको 5 वटाबाट मेरो एउटा आउनु पर्ने भयो अर्को 3टाबाट एउटा आउनु पर्ने भयो दुईटा एउटा आउने भएकोले. So it will be 5 permutation divided by direct गरे 4 permutation 1 permutation into 3 permutation 2 permutation 1 permutation. So it will be 5 into 3 that is 15 आउने भयो दुईटै आउने चान्स है 15. So probability equals to 15 divided by 28. भनेको यसरी बलहरुको क्वेशन आयो भने याद गरौँ है. बलहरुको क्वेशन कुनै चुज गर्ने आयो भने वी आर युजिङ दिस कम्बिनेसन मेथड गर्दा डाइरेक्ट आउँछ. नत्र हामीले यो कसरी सल्भ गर्नुपर्ने थियो भने हामीले ट्री डायग्राम बनाउने हुन्छ. ट्री डायग्राम भनेको अहिले हामीले गरिराख्ने चीज होइन. अब त्यो हामीले लोअर क्लासमा गरिसकेको भयो ट्री डायग्राम. त्यसैले अहिले हामी हायर स्टडीजमा गइसक्यो ट्री डायग्राम जस्तो गरेर गर्दैन. यस्तो क्वेशन आयो भने डाइरेक्टली यो कम्बिनेसन युज गर्छौं. कम्बिनेसन गरेपछि सजिलै आउँछ. र त्यसै अब अर्को एउटा म फेरि क्वेशन गर्छु ल. यहाँ सेम यस्तै क्वेशनलाई देयर आर 3 इकोनोमिक्स 4 इन्जिनियर 2 स्ट्याटिस्टिशियन एन्ड 1 डक्टर भनेपछि टोटल भनेको 3 + 4 + 2 + 1 that is 10 10 जना आउने भयो. अब अ कमिटी अफ 4 इज टु बी मेड भनेको 4 जनाको कमिटी बनाउनु पर्ने भयो भनेपछि टोटल केस सी 10 जनाबाट मैले 4 जना निकाल्नु पर्ने भयो. So it will be 10 permutation divided by 10 minus 4 permutation 4 permutation that is 10 permutation divided by 6 permutation 4 permutation कति आउँछ हेरौँ है त. that is 10 permutation divided by 6 permutation 4 permutation that is 210 भनेको मैले सेलेक्सन भनेको 210 तरिकाबाट गर्न मिल्ने भयो. यो सिम्पल केसमा हाम्रो 210 भयो. अब फर्स्ट क्वेशन फाइन्ड द प्रोभाइड डाटा कमिटी कन्सिस्ट इच काइन्ड हरेकको एक एक जना चाहिने भयो भनेपछि फेभरेबल केस एम भनेको जस्तै 3 जना इकोनोमिक्सबाट एक जना आउनु पर्यो 4 जना इन्जिनियरबाट एक जना आउनु पर्यो 2 जना स्ट्याटिस्टिशियनबाट एक जना आउनु पर्यो र एक जना डाक्टरबाट एक जना आउनु पर्ने भयो. यसलाई सल्भ गर्यो भने 3 permutation divided by 3 minus 1 भनेको 2 1 permutation into 4 permutation 4 minus 1 3 permutation 1 permutation into 2 permutation 1 permutation 1 permutation into 1 permutation divided by 0 permutation 1 permutation 0 permutation भनेको 1 हुन्छ है. अब यसको हिसाब गरे नि भनेको 3 into 4 into 2 नै आउने भयो. So 24 आउने भयो यता. So probability equals to 24 divided by 210. अब मैले यसलाई 2 ले काटे भने 12 by 105. अब अझ मैले 3 ले काट्न मिल्छ 3 ले काटे भने 4 3 ले काट्यो भने 35. So answer will be 4 by 35 हुने भयो. यो यसरी आउने भयो. अब सेकेन्डमा चाहिँ के हुन्छ एटलिस्ट 1 इकोनोमिक्स. अब यहाँ फेरि वर्ड गरौँ है एटलिस्ट 1 इकोनोमिक्स भनेपछि अब यहाँ मसँग चोइसेस भयो. इकोनोमिक्स भनेको एक जना चाहिने भएकोले मिनिमम पनि एक जना इकोनोमिक्स मलाई चाहिन्छ नै. मिनिमम एक जना इकोनोमिक्स चाहिन्छ भनेपछि हामीसँग इकोनोमिक्स छ 3 जना. अब ल एकचोटि मान्नु इकोनोमिक्स कसैलाई पनि नराख्ने
इकोनोमिक्स कसैलाई पनि नराख्ने गऱ्यो भने अब मैले निकाल्न पाउने के छ, नन अफ इकोनोमिक्स भनेपछि टोटल केस, टोटल इकोनोमिक्स 3 जनालाई मैले हटाएँ भने टोटल भनेको 7 जना बाँकी भयो। अब यहाँ 7 जनाबाट मैले कतिजना निकाल्नु पर्ने छ टोटल साइड। अब फेभरेबल केस एम भनेको 7 जनाबाट 4 जना निकाल्नु पर्ने छ मलाई। द्याट इज 7 परमुटेसन डिभाइडेड बाई 7 minus 4 4 permutation, that is 7 permutation divided by 3 permutation and 4 permutation, 3 permutation into 4 permutation 35 आउने रहेछ भनेको। यो 35 वटा तरिकामा चाहिँ भन्नाले ओके प्रोबेबिलिटी भनेको 35 बाई हाम्रो टोटल केस त हाम्रो 210 थियो। 35/210 भनेको 80 वटा केसमा चाहिँ मैले विदाउट इकोनोमिक्स एकजना पनि नराखिकन गर्न पाउने भयो। ल मैले काटेँ भने 5 30 5 1 6 भनेको 1/6 तरिकाले चाहिँ विदाउट एनी इकोनोमिक्स आई क्यान चुज अ ग्रुप। तर क्वेसनले भनेको एटलिस्ट भनेको छ, त्यसैले यो भनेको पी ड्यास भनौँ न, यसलाई पी मान्यो भने मेरो पी ड्यास भनेको 1 minus p, द्याट इज 1 minus 1/6, 6 minus 1/6 द्याट विल बी इक्वल्स टु 5/6। 5/6 वेजमा चाहिँ मैले एटलिस्ट 1 इकोनोमिक्स हुने गरेर मैले गर्न पाउने हुन्छ। त्यसैले यो माथि गरे चाहिँ विदाउट इकोनोमिक्स एकजना पनि इकोनोमिक्स नराख्ने हो भनेको चान्सेस भयो। 6 जनामा एउटा पनि इकोनोमिक्स नराखिकन आउँछ। अब इकोनोमिक्स राख्ने हो भने 6 जनामा 5 जना चाहिँ इकोनोमिक्स आउँछ। त्यसैले चुजिङ भयो भने चाहिँ हामी यो कम्बिनेसन युज गर्नुपर्ने भयो। चुजिङ छैन भने वी विल युज डाइरेक्टली, अलिकति ल्याङ्ग्वेज लेखेर हुन्छ कि के हुन्छ, वी विल युज डाइरेक्ट मेथड। जस्तो हामीले यो गरिरहेको डाइरेक्ट गरेको अलिअलि ल्याङ्ग्वेज युज गर्नुपर्ने हुन्छ प्रोबेबिलिटीमा। त्यसैले जस्ट रिमेम्बर द मेथड, वर्ड एउटा याद गर्ने एटलिस्ट एटमोस्ट, अनि यो एउटा फर्मुला पिए युनियन बीको फर्मुला। कमन हुँदाखेरि यो माइनस गर्ने, कमन छैन भने पिए प्लस पिबी हुन्छ, त्यसलाई म्युचुअली एक्सक्लुसिभ भनेको थिएँ मैले। अनि अर्को भनेको यो हामीले जुन निकालेको थियो जस्तै स्याम्पल स्पेस कार्ड, प्रायःलाई कन्फ्युजन हुने भनेको कार्डमा कन्फ्युजन हुन्छ। खेले पनि त्यो हामीले कहिलेकाहीँ कसैले नखेल्ने पनि हुन्छ, कोही टाँस उनीहरूलाई चाहिँ म्याक्सिमम कन्फ्युज हुन्छ, खै के भने जस्तो हुन्छ। त्यसो टाँस खेल्नै पर्छ भन्ने चाहिँ छैन, तर बुझ्नु चाहिँ पर्यो। यो भनेको 13वटा स्पेड, 13वटा क्लब, 13वटा डायमन्ड, 13वटा हर्ट भनेको यो 2टा रेड, यो 2टा ब्ल्याक, सबैमा एकादेखि बादशाहसम्म हुन्छ। र गुलाम मिसी बादशाह यो 3टालाई फेस कार्ड भन्छौँ, र फेस कार्ड भनेको जम्मा 12वटा हुन्छ। अनि डाइस हुन्छ, यो डाइस भनेको 36वटा हुने भयो। डाइस 36वटा होइन कि, डाइसको स्याम्पल स्पेस भनेको 36वटा हुन्छ। र कोइनहरू टस गर्दाखेरि यसरी हुन्छ, हामीले जतिवटा भनेको छ त्यतिवटा गर्ने हुन्छ। 2टा कोइन टस गर्ने डाइरेक्ट लेख्न पायो, हेड हेड टेल टेल, टेल हेड टेल टेल। 3टा कोइन टस गऱ्यो भने यो हाम्रो फर्मुला के हो, 2 power n, 2 क्युब भनेको 8वटा हुने भएकोले 8वटाको आधीबाट स्टार्ट गर्ने भनेको 4वटा बन्यो भने 8वटा अनि घटाउँदै जाने, हाफ गर्दै जाने। यसरी हामीले स्याम्पल स्पेस निकाल्न सक्यौँ भने प्रोबेबिलिटी सजिलो हुन्छ। सो प्लिज गो थ्रु इट वन्स अगेन, रिभाइज एकचोटि राम्ररी गर, सजिलै हुन्छ यो च्याप्टर। या थ्याङ्क यू।